आजभन्दा झन्डै 100 वर्ष अगाडिसम्म टेलिभिजनको आविष्कार भएको थिएन। त्यतिबेला रेडियो नै एकमात्र मनोरञ्जनको विकल्प हुने गर्दथ्यो र रेडियो नै संचारको प्रमुख माध्यम थियो। देश दुनिया र मनोरञ्जन जगतका सबै खबर रेडियोका माध्यमबाटै मानिसहरूसम्म पुग्थ्यो। मानिसहरू रेडियो सुन्न आतुर रहन्थे, यतिसम्म कि मानिसहरू रेडियोमा प्रसारण हुने कार्यक्रमहरू ठिक त्यसरी नै प्रतीक्षा गर्ने गर्दथे जसरी आज टिभीमा प्रसारण हुने आफ्नो मनपर्ने धारावाहिक वा फिल्म हेर्नका लागि आतुर हुने गर्दछन्। हुन त पहिलेको जस्तो रेडियोका श्रोताहरू नभए पनि आज पनि रेडियोका श्रोताहरू भने कायमै छन्। यसको मुख्य विशेषता भनेको यो हो कि तपाईँले यसलाई बजाएर तपाईँ जेसुकै काम गर्न सक्नुहुन्छ। यसले तपाईँको काममा कुनै अवरोध पुर्याउँदैन जसरी टेलिभिजन मिडिया, पेपर मिडिया र डिजिटल मिडियाले पुर्याउने गर्छन्। तर के तपाईँलाई थाहा छ यति महत्त्वपूर्ण यन्त्र रेडियोको आविष्कार कसले गरेका थिए? दर्शकवृन्द, आउनुहोस् आज हामी तपाईँलाई हाम्रो यस श्रृङ्खलामा रेडियो आविष्कारको इतिहासका बारेमा सविस्तार जानकारी दिनेछौँ। त्यो सन् 1880 दशक थियो जब पहिलो पटक धेरै वैज्ञानिक र इन्जिनियरहरूले रेडियो वेबका बारेमा विस्तारमा सोचेका थिए अनि अनुमान लगाएका थिए कि केही यस्ता वेब्स पनि हुन सक्छन् जसको प्रयोग सञ्चारका लागि गर्न सकिन्छ। त्यसपछि इन्जिनियरहरूले इलेक्ट्रिक करेन्टको भेरिएन्टलाई स्पेसमा त्यसरी नै छाडे जसरी लाइट र हिटलाई छोड्ने गरिन्छ। त्यसमा इन्जिनियरहरूले यस्तो सिग्नलको खोजी गरे जसबाट सन्देश पठाउन सकियोस्। वास्तवमा रेडियोको सुरुवात ब्रिटिस वैज्ञानिक जेम्स क्लर्क म्याक्सवेलले गरेका थिए। उनी विविध रेडियो तरङ्गमा काम गर्दथे। त्यस अवधिमा कसैको पनि ध्यान उनीतिर गएन, तर उनी निरन्तर त्यो काममा लागिरहे। उनले म्याक्सवेल थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिजम लेखे। यसरी उनी जीवनको अन्तिम पलसम्म पनि विविध रेडियो तरङ्गमा काम गर्दै सधैँका लागि बिदा भए। म्याक्सवेलको मृत्युपछि उनको खोजलाई अधुरो मान्न थालिएको थियो, तर त्यसको लगभग 8 वर्षपछि अर्का ब्रिटिस वैज्ञानिक ओलिभर हेभिसाइडले सन् 1887 ताराहरूको माध्यमले रेडियो तरङ्गमाथि काम गर्न सुरु गरे। उनी पनि त्यस कार्यमा सफल हुन सकेनन्। उनले पनि आफ्नो इलेक्ट्रोम्याग्नेटिक थ्योरी प्रकाशित गरे। पछि हेनरिक हर्ज नामक एक वैज्ञानिकले त्यो काम अगाडि बढाए। उनले चुम्बकीय रेडियो तरङ्गमा काम गर्न सुरु गरे अनि केही हदसम्म सफल पनि भए। रेडियोसँग जोडिएका धेरै प्रश्नको जवाफ खोज्न उनी सफल भए। हर्जको निधनपछि उनको र रेडियोसँग जोडिएका सम्पूर्ण खोजलाई हर्जको सम्झनामा एक पुस्तक बनाएर प्रकाशित गरियो। रेडियोको खोजमा त्यो पुस्तकको पनि ठूलो योगदान मान्ने गरिन्छ। वैज्ञानिक हेनरी रुडोल्फ हर्जले सन् 1880 दशकमा इलेक्ट्रोम्याग्नेटिक तरङ्गको खोज गरे जसले गर्दा रेडियोको आविष्कारमा थप मद्दत पुग्यो। इलेक्ट्रोम्याग्नेटिक तरङ्गको खोजपछि हर्जले पनि धेरै वर्षसम्म रेडियोको आविष्कारमा आफ्नो योगदान दिए, तर सफलता प्राप्त हुनु अगाडि नै उनको मृत्यु भयो अनि उनको त्यो आविष्कार अधुरै रह्यो। पछि उनका सहयोगीहरूले हर्जको खोजमाथि एउटा किताब निकाले जसमा त्यस विषयका पुराना विफल र हर्जद्वारा सफलतापूर्वक खोजी गरिएको इलेक्ट्रोम्याग्नेटिक तरङ्गका बारेमा विस्तारमा जानकारी दिइयो। हर्जको किताबलाई पूरै दुनियाँका विशेषज्ञहरूले ध्यानपूर्वक अध्ययन गरे। तीमध्ये भारतका जगदीश चन्द्र बोस पनि एक थिए। बोसमाथि त्यो किताबले यति प्रभाव पार्यो कि उनले केही वर्षमै इलेक्ट्रोम्याग्नेटिक तरङ्गमा आधारित एउटा उपकरण बनाए। त्यो उपकरणलाई सन् 1895 उनले एक वैज्ञानिक प्रदर्शनमा राखे। त्यहाँ उनले टाढै राखिएको घन्टीलाई इलेक्ट्रोम्याग्नेटिक तरङ्गका माध्यमले बजाएर देखाए। त्यो त्यसबेला एउटा अविश्वसनीय कुरा थियो। रेडियोको आविष्कारका लागि धेरैजनाले प्रयास गरे, तर आधिकारिक रूपमा रेडियोको आविष्कारको श्रेय गुग्लियर्मो मार्कोनीलाई जान्छ। उनलाई नै बिना तारको सिग्नल पठाउने जन्मदाता पनि भन्ने गरिन्छ। त्यही आविष्कारका लागि उनलाई सन् 1909 भौतिक शास्त्रको नोबेल पुरस्कार पनि दिइयो। मार्कोनीको जन्म इटालीमा भएको थियो। बाल्यकालदेखि नै मार्कोनीको रुचि विज्ञानमा थियो। उनी प्रायजसो विज्ञानका विभिन्न प्रयोगमा लागिरहने गर्दथे। सन् 1894 सेप्टेम्बरमा एक रातको कुरा हो, मार्कोनी एउटा कोठाबाट अर्को कोठामा गए। त्यहाँ गएर उनले एउटा स्विच थिचे, त्यसपछि झिल्काहरू पिलिक पिलिक गरे र 30 फिट पर राखिएको घन्टी बज्यो। त्यो देखेर मार्कोनीको खुसीको सीमा नै रहेन। त्यसपछि उनले अझ जोडतोडका साथ आफ्नो शोधमाथि काम गर्न थाले। एक दिनको कुरा हो, मार्कोनीले आफूले बनाएको ट्रान्समिटर डाँडाको एक ठाउँमा राखे र रिसिभरलाई अर्कोतिर। रिसिभरका साथ सन्देश ग्रहण गर्न उनका भाइ उभिएका थिए। जब उनले पठाएका सन्देश उनका भाइले प्राप्त गर्न थाले, तब उनका भाइ खुसीले गदगद भएर डाँडाको चुचुरोमै नाच्न थाले। भाइको त्यो खुसी देखेर मार्कोनीलाई विश्वास भयो कि उनको यन्त्रले काम गरिरहेको छ।
त्यसपछि उनले लन्डनमा सन् 1896-97 को बीचमा आफूद्वारा निर्मित उपकरणबाट बिना तारको सफल प्रदर्शनी गरे। सन् 1897 उनी 12 मिलको दूरीसम्म रेडियो सन्देश पठाउन सफल भए। त्यसपछि सम्पूर्ण युरोपमा मार्कोनीको धुम मचियो। सन् 1901 डिसेम्बर 12 का दिन मार्कोनीले एक महान कार्य गरे। उनी पहिलो पटक अंग्रेजीको यस अक्षर मोर्स कोड द्वारा एटलान्टिक महासागर वारिपारी पठाउन सफल भए। त्यसपछि विश्वभरि उनको प्रसिद्धिको बिगुल फुकियो। धेरै इतिहासकारहरूको के भनाइ छ भने मार्कोनीको आविष्कारका कारणले नै सन् 1912 को टाइटानिक दुर्घटनामा 700 मानिसलाई बचाइएको थियो। त्यो घटनामा रेडियोको माध्यमले सन्देश पठाएर धेरै जनाको ज्यान बचाइएको थियो। मार्कोनीले जुन रेडियो बनाएका थिए त्यसबाट एकजना व्यक्तिलाई मात्र सन्देश पठाउन सकिन्थ्यो, तर क्यानेडियन वैज्ञानिक रेगिनाल्ड फेसेन्डनले धेरै वर्षसम्म रेडियोको आविष्कारमा काम गरेका थिए र उनलाई सफलता पनि प्राप्त भयो। सन् 1906 डिसेम्बर 24 को साँझ यी क्यानेडियन वैज्ञानिकले जब आफ्नो भायोलिन बजाए तब एटलान्टिक महासागरमा तैरिरहेका सम्पूर्ण जहाजहरूका रेडियो अपरेटरहरूले त्यो सङ्गीत आफ्नो सेटमा सुने। त्यो दुनियाँमा रेडियो प्रसारणको पहिलो पहल थियो। हुन त यसभन्दा पहिला जगदीश चन्द्र बोसले भारतमा र गुग्लिएल्मो मार्कोनीले सन् 1901 इङ्ल्यान्डबाट अमेरिकासम्म बिना तार सन्देश पठाएर व्यक्तिगत रेडियो सन्देश पठाउने कार्यको सुरुवात गरिसकेका थिए, तर एकभन्दा धेरै व्यक्तिलाई एकसाथ सन्देश पठाउने या ब्रोडकास्टिङको सुरुवात भने सन् 1906 रेगिनाल्ड फेसेन्डनले गरेका थिए। सन् 1906 नै ली डे फरेस्ट र चाइल्ड हेराल्ड जस्ता व्यक्तिहरूले रेडियो प्रसारणलाई अझ आधुनिक बनाउने प्रयास गरे। त्यसपछि रेडियोको प्रयोग नै सेनामा सन्देश पठाउनका लागि गर्न थालियो। सन् 1914 प्रथम विश्वयुद्धको सुरुवातपछि गैर सैनिकका लागि रेडियोको प्रयोगमा प्रतिबन्ध लगाइयो। सन् 1918 न्युयोर्कमा ली डे फरेस्टले दुनियाँको पहिलो रेडियो स्टेसनको सुरुवात गरे, तर पुलिसले त्यसलाई गैर कानुनी भनेर बन्द गरिदियो। त्यसपछि सन् 1920 नोभेम्बरमा नौसेनाको रेडियो विभागमा काम गरिसकेका फ्रैंक कनराडलाई कानुनी रूपमा दुनियाँमा पहिलो पटक रेडियो स्टेसनको सुरुवात गर्ने अनुमति दिइयो अनि रेडियोमाथि लगाइएको प्रतिबन्ध हटाइयो। त्यसपछि सन् 1923 दुनियाँभर रेडियोबाट विज्ञापनको सुरुवात भयो। हुन त रेडियोका बारेमा यो तथ्य थाहा पाएर तपाईँलाई सायद अचम्म लाग्ला, सुरुवातमा रेडियो राख्नका लागि लाइसेन्स किन्नु पर्दथ्यो, तर पछि लाइसेन्स दिने कार्य रद्द गरियो, जसरी कुनै समय नेपालमै पनि साइकल चढ्नका लागि पनि लाइसेन्स चाहिन्थ्यो। रेडियो वेबमा आधारित यन्त्र हो। रेडियो वेब एक प्रकारले इलेक्ट्रोम्याग्नेटिक तरङ्ग हो, जसको फ्रिक्वेन्सी 30 हर्जदेखि लिएर 300 गिगाहर्जसम्म हुने गर्दछ। रेडियो तरङ्ग ट्रान्समिटरद्वारा जेनेरेट गर्ने गरिन्छ, जुन एन्टेनासँग जोडिएको हुन्छ। तरङ्ग रिसिभ गर्ने डिभाइसलाई रेडियो रिसिभर भन्ने गरिन्छ, जसमा एन्टेना लगाइएको हुन्छ। अहिलेको समयमा रेडियो धेरै प्रयोग गरिने आधुनिक प्रविधि हो। यो अनेक प्रकारका हुन्छन्, जस्तो रडार रेडिएसन, रेडियो नेभिगेसन, रिमोट कन्ट्रोल, रिमोट सेन्सिङ आदि सबै यसैमा आधारित हुने गर्दछन्। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।